अयं निज परो वेति गणना लघुचेतसाम् उदारचरितानान्तु वसुधैव कुटुम्बकम्। चैतन्य चिन्तन हरेक बिहान 5 बजे वसन्त विश्वामित्रको साथमा। चैतन्य चिन्तन काठमाडौँमा रेडियो NRN 99.1 र नेपाली रेडियो नेटवर्क मार्फत देशैभरि। चैतन्य चिन्तन। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। नमस्कार, म बसन्त विश्वामित्र बिउजाउन आइसकेको छु चैतन्य चिन्तनका साथमा। चराहरू चिरबिर चिरबिर गर्दै बिहानी बोलाइरहेका छन्। डाँडामा घाम झुल्किसके। हजुर उठिसक्नुभयो होला। नउठेको भए उठ्नुहोस्, जाग्नुहोस्, तयार हुनुहोस् आफ्नो उद्देश्य प्राप्तिको महान यात्रामा। यात्रा पनि जीवन नै हो। उपनिषद भन्छ चरै बेती अर्थात् चलिरहनु, केही गरिरहनु, हात बाँधेर कहिल्यै नबस्नु। पानी पनि जमेर बस्यो भने दुर्गन्धित हुन्छ, बग्न पायो भने, चल्न पायो भने सफा र कञ्चन बन्दछ। त्यसै गरी हामी पनि चलायमान या गतिशील भयौँ भने अवश्य लक्ष्यमा पुग्न सक्नेछौँ। बिहानै उठेर नित्य नैमित्तिक कार्य, शारीरिक अभ्यास, योगाभ्यास, बिहान यात्रा, मोर्निङ वाक जे गर्दै हुनुहुन्छ राम्रोसँग गर्नुहोला। अवश्य शारीरिक, मानसिक र आध्यात्मिक रूपले स्वस्थ र मस्त रहनुहुनेछ। जहाँ हुनुहुन्छ खुसी र सुखी रहनुहोस्। जे गर्न खोज्दै हुनुहुन्छ मनैदेखि गर्नुहोस्, अवश्य सफल हुनुहुनेछ। जुन पेशा र व्यवसायमा हुनुहुन्छ आफ्नो धर्म निभाउनुहोला। नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने शुभकामना, हजुरको मनोकामना पूरा होउन्। धेरै शुभकामना छ। भनिन्छ बिहानीले शुभ दिनको सङ्केत गर्दछ। आजको दिनलाई शुभ, फलदायी र उत्सवमय बनाउन भगवान शिवले पार्वती मातालाई सुनाउने गरेको अमृत कथा अर्थात् राम कथा पढौँ। आदिकवि भानुभक्तको नासो, उहाँकै भाव र शैलीको कल्पना गर्दै रामायण पढौँ र भनौँ म पनि पढ्छु रामायण। आवाज निकाल्न नमिल्ने ठाउँमा भए मनमा नै गुनगुनाएर, यदि आवाज निकाल्न मिल्ने ठाउँमा भए मजाले आवाज निकालेर पढौँ। आज हामी अयोध्या काण्डको 31औं श्लोकबाट सुरु गरौँ। भ्यौतो खा भनी खोज्छ डाँस मुख विषे, सापले धर्याको पनि त्यस्तै भोग गरुला भनेर मनले भन्छन् दुनिया पनि। क्याको रस्छ यहाँ विचार मनले, काल सर्पका मुख परी। क्या होला बन जाउँला यी सबलाई, आनन्द राखुन् हरि। देशका बोट लिन्छन् बुझ तिमी मनले, बाटाका पाटी महा बातचित गर्दै रहन्छन् खुसीसित ती सबै, बन्धु झै राति तहाँ। प्रातकाल भो जसै ता उठिकन ती सबै, 10 दिशा लागि जान्छन्। बन्धुको सँग यस्तै बुझिकन गुणीले, दुःख सुख एक मान्छन्। छाया तुल्य छ लक्ष्मी यौवन भन्या, भेलै सरीको भनी। भन्छन् स्त्री सुखलाई स्वप्न सरीको, साँच्चै कुरो हो पनि। यस्तो जानी पनि मनुष्यहरू जो संसारमा भुल्दछन्, भुल्नैका फलले अनेक फजिती पाई संसारी भई डुल्दछन्।
जुन यस देह निमित्त यो रिस गर्यौ चिन्छौ कि कस्तो छ यो हाड मासु र रगत नसा यति कुरा जम्मा भई बन्छ जो विष्ठा हुन्छ कि भस्म हुन्छ पछि तक बाँच्दैन यो ता कसै यसका खातिर घात गर्यौ भनी भन्या पाप मात्र लाग्ला उसै क्रोधै हो यमराज सर्वजनको बैतरनी भन्नु नदी तृष्णा हो भनी यो बुझेर तिमीले कहिल्यै नबिर्स्या पनि सन्तोषलाई बुझी कामधेनु सरीको सन्तोष मनैले रहु रिस गर्नु बढिया त छैन वनमा जानु असल हो सहु यस्तै हो सुन कर्मका बस हुँदा बस्दैन एक ठाउँ रही कस्तै कोही होस् अवश्य करले जहाँ छ जानु गई कर्मैको फल भोग गर्छ दुनिया यही चित्तमा ल्याउ भाइ आमैले पनि यही बात बुझी बिदा दिनु होस् हामीलाई यो बिन्ती गरी पाउमा जब पर्या बिदा दिइन मन बुझाइ आँसु थाम्न कठिन भयो र बहुतै रोइन् शरीरै रजाइ आशीर्वाद वचन समेत जब मिल्यो तहाँ बिदा रामलाई लक्ष्मणले पनि साथ जान्छु म भनी बिन्ती गर्या जानलाई लक्ष्मणलाई हिँडलौ भन्या र रघुनाथ सीता भयामा गया सीतालाई तिमी ता घरै बस भनी पहिले त भन्दा भया पंखा छत्र चमर रहित प्रभु कनै देख्दा त शङ्कित भइन् क्या कारण हुन गो भनी कन सीता हात जोरी सामने भइन् शङ्कित जानकीलाई देखि प्रभुले तिमी घरैमा यहाँ सासुको त टहल गरिकन रहु वर्षै त 14 महा पिताको वचनै लि शिर उपर जान्छु म वनमा प्रिय 14 वर्ष बिताई जल्दी म यहाँ फिर्न्या छु निश्चय श्रिय यस्ता बात प्रभुका सुनिकन तहाँ सीताजी मूर्छा परिन् पहिले ज्योतिषको कुरा सब कही छोड्दिन सेवा भनिन् सीताका कुछ बात सुन्यार खुसी भई साथै सीतालाई लिया ब्राह्मण खुसी सदा रहून् भनी तहाँ दौलत बहुतै दिया। अहिले हामीले अयोध्या काण्डको 40औं श्लोकसम्म पूरा गर्यौं। यी श्लोकमा रामले लक्ष्मणलाई लोकतत्व बुझाई शान्त हुन उपदेश दिएको, माता कौशल्याले वन जानका लागि रामलाई बिदा दिएको, साथै लक्ष्मण र सीताको पनि रामसँगै वन जाने निश्चय गरेका प्रसङ्गहरू छन्। भगवान शिवले माता पार्वतीलाई भन्नुहुन्छ, रामचन्द्र पिताको नजिक गएपछि राजालाई ढोगे। राजा शोक सन्तप्त देखेर माता कैकेयीसँग राजाको शोकको कारण सोधे। कैकेयीले खुबै ढिट भएर भनिन्, यो सबै तिम्रै कारणले गर्दा हो, किनकि राजाले मलाई 2 वरदान दिनुभएको थियो। त्यही वरदान मलाई दिनु पर्यो, जुन वरदानद्वारा तिम्रो वनवास र भरतको राज्य मैले मागिसकेँ। राम र कैकेयीको संवादलाई अध्यात्म रामायणमा यसरी बताइएको छ, पुत्र शब्देन चैतद्धि नरकात्रायते पिता रामस्तयोदितं श्रुत्वा सुलेनाभियतो यथा व्यथितः कैकेयीं प्राह
किम्मा वेव प्रभाससे पित्रर्थे जीवितम दास्ये पिबेयम विषमूलवनम। अर्थात् पुत्र शब्दको अर्थ पनि यही हो कि नरकबाट जसले पितालाई बचाउँछ त्यही पुत्र हो, अर्थात् त्यही असल छोरा हो। कैकेयीले यस्तो भनेको सुनेपछि भालाले रोपेको झैँ अत्यन्त व्याकुल हुँदै रामले कैकेयीलाई भन्छन्, हे माता, मलाई किन यसो भनिरहनु भएको? म पिताका लागि ज्यान पनि दिन सक्छु र भयङ्कर विष पनि पिइदिन्छु। रामले फेरि भन्छन्, पिताका लागि प्रिय पत्नी सीता, माता कौशल्या र राज्यलाई नै छाडिदिन तयार छु। जुन पुत्रले पिताले अहराएको मात्र काम गर्छ त्यो पुत्र मध्यम हो, र जसले अराउँदा पनि काम गर्दैन त्यो विष्टा समान नीच हो। यो सुनेपछि श्रीराम तुरुन्तै दण्डकारण्य जाने निश्चय गरे। रामको अनुहारको भावमा कुनै परिवर्तन देखिएन। भोलि राजा हुनेछौ यो सुन्दा पनि, भोलि वन जानेछौ यो सुन्दा पनि दुवैमा एउटै भाव। श्रीरामले पितालाई शान्त रहन बिन्ती गरे। रामको वचन सुनेर दशरथ दुखी भए। श्रीराम बाबुको दुःखमा दुखित भए, तर बाबुको प्रतिज्ञा पूरा गर्न वनमा जान खुसी भएर पितालाई सान्त्वना दिँदै 14 वर्ष भनेको कति हो र, वनवास पूरा गरी फेरि फर्केर आइहाल्छु नि भने। हे पिताजी, अहिले माता कैकेयीलाई उहाँको वरको विश्वास दिलाउन म वन जानै पर्छ। अब म माता कौशल्या र माता सुमित्रासँग बिदा भई सीतालाई लिएर हजुरसँग बिदा लिन आउनेछु भनेर त्यहाँबाट राम निस्के। भगवान शिव पार्वतीलाई भन्दै हुनुहुन्छ, श्रीराम माता कौशल्या भएको ठाउँमा गए। त्यहाँ गएर मातालाई ढोक गरी राजासँग भएका सबै कुरा उनले भने। यो वचनले कौशल्या साह्रै दुखित भइन्। आमालाई धेरै सम्झाए रामले। आमा शान्त भएपछि उनी आफ्नो भवनतिर लागे। रामले सीता र लक्ष्मणलाई भयभरको सबै कुरा सुनाए। त्यहाँ यो सुनेपछि लक्ष्मण रिसले चुरचुर भएर यसो भन्छन्, अद्य पश्यन्तु मे शौर्यम लोकान प्रदत्तः पुरा राम तोम भिषेकाय कुरु यत्न मरिन्दम। अर्थात् आज तिनै लोकलाई भस्म पारिदिने मेरो पराक्रम सबैले देखुन्। हे शत्रु दमनकारी राम, हजुरले राज्याभिषेकको तयारी गर्नुहोस्। म त्यस कार्यमा विघ्न गर्नेहरू सबैलाई धनुष बाण लिएर मारिदिनेछु। यसरी रिसाएका लक्ष्मणलाई रामले सम्झाउनुहुन्छ, हे लक्ष्मण, हे रघु तिलक, तिमी पराक्रमी छौ र सधैँ मेरो हितका लागि तत्पर छौ। तिमीले भनेको कुरा सत्य हो, मलाई थाहा छ, तर यो त्यस्तो गर्ने बेला होइन। यो राज्य, शरीर आदि जे देखिन्छन् त्यो यदि सत्य हुन्थ्यो भने तिमीले गरेको प्रयास पनि सफल हुने थियो। सांसारिक भोगहरू बादलहरूको बीचमा चमक्क चम्किने बिजुली झैँ चञ्चल छन्। त्यस्तै यो आयु पनि आगोले रनक्क तातेको फलाममा परेको पानीको छिटा जस्तो छ। जसरी सर्पको मुखमा रहँदा पनि भ्यागुताले किरा फट्याङ्ग्रा ताकिरहेको हुन्छ, त्यस्तै कालरूपी सर्पको मुखमा परेका मान्छेहरू पनि अनित्य भोगका लागि तडपिरहेका हुन्छन्। रामले लक्ष्मणलाई रिस शान्त पार्नका लागि सम्झाएका ज्ञान गुणका कुरा हुन् यी। डाक्टर स्वामी रामानन्द गिरीले अध्यात्म रामायणको रामानन्दी टीकामा यो प्रसङ्गलाई यसरी उल्लेख गर्नुभएको छ, यी उपदेशहरू रामको मुखबाट तब निस्केका छन् जुन अवस्थामा ठुला ठुला विवेकीहरू पनि क्रोधको आवेगले भरिन्छन्। आफूलाई मिल्नै लागेको राज्य षड्यन्त्रपूर्वक कसैले खोसिलिँदा र बदलामा आफूलाई नगरबाट निर्वासित समेत गरिँदा कुन व्यक्तिको मन निर्विकार रहँदो हो। तर श्रीराम त आफू वनवास जानुपर्ने छ भन्ने थाहा पाएर पनि निर्विकार हुनुहुन्छ। राममा देखिने यही लोकोत्तर धैर्यले उहाँलाई मर्यादा पुरुषोत्तम श्रीराम बनाइदिएको छ। जो नास्तिकहरू रामलाई अवतार नभई सामान्य मानव मात्र मान्दछन्, उनीहरूले पनि यस्तो धीर गम्भीर चरित्र देखेपछि श्रीराम त सामान्य मान्छे होइनन् भन्न बाध्य हुन्छन्। अरूलाई कष्ट परेको बेलामा वेदान्तको उपदेश त जसले पनि दिन सक्छ। आफैमाथि विपत्ति बजारिएको बेलामा वेदान्तको चिन्तन हुनु नै जीवनमा वेदान्त शिक्षा घुस्नुको एउटा लक्षण हो। श्रीरामले यही आदेशको उदाहरण पेश गर्नुभएको छ। वन जाने प्रसङ्गमा श्रीरामले
मानिसको मोह कस्तो प्रबल हुन्छ भनी बताउनु भएको छ। विषयासक्त मानिस जुन जुन कुरामा अभिमान गर्दछ ती सबै अत्यन्त तुच्छ र क्षणिक छन्। छाएव लक्ष्मी अर्थात् सम्पत्ति छाया जस्तो हुन्छ। जसरी सूर्यको गतिका कारण कुनै पनि वस्तुको छाया एकै ठाउँमा टिकेर बस्दैन, त्यसै गरी सम्पत्ति पनि एकै ठाउँमा अडिँदैन। सम्पत्तिलाई छायाको दृष्टान्त दिनुको अर्को तात्पर्य के हो भने मानिसले जति दौडे पनि छायालाई भेटाउन सक्दैन। जति जति मानिस दौडिन्छ छाया पनि त्यति बेगले दौडिरहन्छ। सम्पत्ति भन्ने वस्तु पनि त्यस्तै हो। 1 लाख नभएको मान्छेलाई यति पाउन सके भने के न हुन्थ्यो होला जस्तो लाग्छ। तर जब 1 लाख कमाउने ठाउँमा पुग्छ तब त्यो सम्पत्ति हो जस्तै लाग्दैन। उसको दृष्टिमा सम्पत्ति त 1 करोडको थुप्रोतिर पुगिसकेको हुन्छ। कसैले सारा पृथ्वीभरिको राज्य पायो भने पनि त्यसबाट पनि मानिस पूर्णतः सन्तुष्ट हुनेवाला छैन। उसलाई अरू लोकहरूमा राज्य फैलाउने इच्छा जाग्छ। त्यसैले सम्पत्तिलाई छाया जस्तो भनिएको हो। राम भन्नुहुन्छ तारुण्यम अम्बुरमिवत अर्थात् युवा अवस्था पानीको फोका जस्तै अत्यन्त अल्प छ। आमा बाबुको काखमा बस्दा बस्दै गरेको बच्चो युवा भयो र कहिले छोराछोरीको बाबु बनी वृद्धावस्थातिर लम्कियो केही पत्तै हुन्न। पत्नी र पुत्र परिवारबाट आउने सुख स्वप्न जस्तै छ। यो केवल कल्पनाको राज्य हो। स्वप्नमा कसैले धेरै उन्नति गरे जस्तो लाग्छ तर त्यहाँ भएको केही पनि हुन्न। त्यसै गरी परिवारको घेराभित्र मानिसले आफै सुखको कल्पना गरेको हुन्छ। यस प्रकार मानिसले संसारमा जुन जुन वस्तुको आधारमा अभिमान गरेको छ त्यो सबै अस्थायी र काल्पनिक हो। मोहले मानिसलाई यथार्थ देख्न र सम्झिन दिँदैन। मोह एउटा बेहोसीको नशा हो। जसरी मदिरा पिएका मानिसहरूले केही थाहा पाउँदैनन् त्यसै गरी मोहका वशमा परेकाहरू पनि उचित अनुचित छुट्याउन सक्दैनन्। संसारमा जन्मेकाहरू सबै मर्छन् भन्ने थाहा हुँदाहुँदै पनि मानिसहरू आफू नमर्ने कामना गर्छन्। योभन्दा ठुलो मोह के हुन सक्छ? राम भन्नुहुन्छ दृष्टबान्येषां जरा मृत्यु कथञ्चिन्नैव बुध्यते अर्थात् आफ्ना पिता पुर्खादेखि सबैको जन्म मृत्युलाई देखेर पनि मानिस सचेत हुँदैनन्। अझ जीवनको क्षणिकता र नश्वरता याद होला भनेर मसान घाट जस्ता स्थानमा जानै चाहँदैन। सूर्यको प्रकाशखेरि आफ्नो भ्रमको निद्रा टुटाइदेला भनी बुद्धिको झ्याल ढोका थुनी सुत्ने मानिसको पारा देख्दा विवेकी र ज्ञान पिपासु नभई जङ्गली र अविवेकी नै भए जस्तो लाग्छ। यही आश्चर्य छ कि यत्रो भौतिक संसाधन र सुविधाका सामग्रीहरूको आविष्कार गर्ने मानिसको बुद्धि जीवनको त्यो उदाङ्गो सत्यलाई स्वीकार्न किन तयार छैन? यो मोहप्रतिको लगाव नै सबैभन्दा ठुलो आश्चर्य हो भन्ने विवेकीहरूको धारणा छ। महाराज युधिष्ठिर महाभारतमा सबैभन्दा ठुलो आश्चर्य के हो भन्ने 100 प्रश्नको उत्तर दिँदै भन्नुहुन्छ अहन्यहनि भूतानि गच्छन्ति एम मन्दिरम शेषास्थिरत्वमिच्छन्ति किमाश्चर्यमित परम अर्थात् दिनदिनै मानिसहरू मृत्युको मुखमा परिरहेका छन्। हिजो हजुरबुवा गए, आज बुबा बिते, तर घरका मानिसहरूलाई अब मेरो पालो हो भन्ने भाव कहिले पनि आउँदैन। कोही आफन्त मर्यो भने मानिसहरू बितेको मानिसका लागि शोक गर्छन्, तर शोक त आफ्ना लागि गर्नुपर्ने हो नि। मानव उनीहरू ठान्छन् बिचरा ऊ झुक्किएर बितिहाल्यो, तर म भने कालको मुखमा कहिल्यै पर्दिन। दिनदिनै आफ्नो परिवारबाट कालले मानिसहरूलाई टिपेर लाँदा पनि विवेकशील भनिने प्राणीलाई मृत्युको चेतना नहुनु र अझै ईर्ष्या डाहा कलह र शत्रुतामा समय बिताउनु योभन्दा ठुलो आश्चर्य के हुन सक्छ? यहाँ रामले यही चिन्ता व्यक्त गर्नुभएको छ। वेदान्त शास्त्रले मृत्युको चर्चा गरिरहँदा मानिसहरू के सोच्छन् भने यी सबै शास्त्र र अध्यात्म दर्शनहरू मानिसलाई मृत्युको भय देखाई डराउन चाहन्छन्। चिन्तनको उपयोग त संसारलाई सुखी र शान्त बनाउनु पो हुनुपर्छ। डराउन र धम्क्याउन खोज्नु राम्रो होइन आदि आदि। तर आध्यात्मिक चिन्तकहरू जीवन विरोधी हुन् भन्नु भ्रम मात्र हो। ती त अनन्त जीवनको अन्वेषण गर्छन्। आफ्नो अनन्त अस्तित्वलाई र कहिल्यै नसकिने जीवनलाई बुझ्न यो भौतिक जीवनको असारतालाई बुझ्न अनिवार्य हुन्छ। नत्र मानिसले भ्रमवश यसैलाई यथार्थ जीवन मान्ने सम्भावना रहन्छ।
मृत्युर्यस्यो पसेचनम, अर्थात् अविनाशी आत्माका लागि मृत्यु त एउटा चटनी समान हो। यो घोषणा गर्ने ऋषिहरूले गाएको आत्मगीतमा अनन्त जीवनको सुशीली भन्दा अर्को कुनै कुरा छैन। उपनिषदहरूले मानिसलाई मृत्यु भए देखाएका होइनन्, विवेकपूर्वक त्यसको सामना गर्न सचेत गरेका छन्। तक्षकले डसेर मरुलागी भनी चिन्ता मानिरहेका परीक्षित ब्रह्मज्ञानी सुखदेवको सङ्गतपछि यस्तो घोषणा गर्छन्, मृत्युभ्यो न विभ्यम्यहम्, अर्थात् हे गुरुदेव, अब म कुनै मृत्युदेखि कति पनि डराउन्न। यसरी प्राचीन अध्यात्म शास्त्रहरूमा जहाँसुकै आत्मा मृत्युञ्जय हो भन्ने कुराकै उल्लेख गरिएको छ। आफ्नो मृत्युरहित स्वरूपलाई पनि विचारपूर्वक बुझ्नुपर्छ। त्यसैले मृत्युको चर्चा गरिएको डराउने धम्काउने उद्देश्यले कदापि हुँदै होइन। केवल लौकिक दृष्टिले मात्र विचार गर्दा पनि मृत्यु जीवनको अन्तिम कडी हो, जसबाट मानिस जति भाग्न चाहे पनि सक्दैन। सिक्काको एउटा पाटोलाई मात्र लिन नमिले जस्तै जीवनलाई मृत्युबाट अलग्याउन कहिले पनि सकिँदैन। त्यसैले यसको चिन्तन किन नगर्ने? भौतिक मानिस जीवनलाई स्वीकार गर्दछन्, तर आधा रूपमा मात्र। आध्यात्मिक मानिस भने जीवनलाई समग्रतामा स्वीकार गर्छन्, जसको गर्भभित्र मृत्यु समेत पर्दछ। सृष्टिको चक्रमा कोपिलाको मृत्यु नै फूलको जन्म हो अनि बीजको मृत्यु नै अङ्कुरको उत्पत्ति हो। यहाँ एउटाको मृत्यु अर्काका लागि अवसर या जीवन हो। मृत्यु खतरनाक वस्तु कसरी हुन सक्छ? जसलाई प्रकाशदेखि एलर्जी हुन्छ, त्यो सूर्यको झलमल उज्यालो देख्दा पनि डराउँछ र शास्त्र एवं धर्ममाथि नै आक्षेप लगाउँछ। शिक्षा दिने हुनाले तिनले जीवन र मृत्यु दुवै सिकाउँछन्। संक्षेपमा मानिसलाई वेदान्तले यस्तै उपदेश गर्दछ, कहिल्यै नमर्ने जीवनको रहस्यलाई बुझेर बाँच र कहिल्यै नजन्मिने गरेर मर। आजलाई यति नै। भोलि बिहानसम्मका लागि बिदा दिनुहोस्। तपाईँको दिन शुभ रहोस्। नमस्कार। यो नेपाली रेडियो नेटवर्क।